यी विज्ञको भनाईलाई आधार मान्ने हो भने नेपालमा संविधान नबन्ने थुप्रै आधारहरू रहेछन्। विश्वका विभिन्न मुलुकमा संविधान नबन्दा मुलुकमा अस्थिरता बढेर अराजकतातर्फ धकेलिएको पाइन्छ। छिमेकी मुलुक पाकिस्तानको स्थापनापछि त्यहाँ संविधान सभाले ल्याएको संविधान च्यातिएर अस्थिरता र सैनिकीकरणको जग बस्यो, जुन हालसम्म पाकिस्तान अस्थिर हुनुको कारक मानिन्छ। संविधान सभा सफल भएको यस अर्थमा हुन्छ कि संविधान सभाबाट नयाँ संविधान निर्माण भएपछि द्वन्द्वको अन्त्य हुनुपर्दछ, अन्यथा संविधान सभा सफल भएको मानिँदैन। शान्ति र संविधान निर्माणका कुरामा एक रूपता नदेखिँदा कतै इतिहास दोहोरिने हो कि भन्ने आशंका बढेर गएको हो। जनताको आत्मनिर्णयको अधिकार लाई कुण्ठित गर्न सक्ने परिस्थितिहरू देशमा विद्यमान भयो भने संविधान सभाबाट संविधान ल्याउन गाह्रो हुन्छ। हाम्रो परिस्थिति तपाईँ देखितै हुनुहुन्छ, सानो एउटा चाहिँ कतिवटा चाहिँ सङ्घीय इकाइ देशमा हुने भन्ने कुरोको पनि कुनै एउटा राजनैतिक व्यक्तित्वबाट स्पष्ट विचार आउन सकेको छैन। गोटीचाल हुन्छ, मान्छेहरू प्रयोग गरिन्छन्, धेरै मान्छेको व्यक्तित्वको प्रयोग गरिन्छ अनि त्यसबाट दुर्घटना ल्याइन्छ, फेरि राजनीतिज्ञहरू फेरि त्यसबाट चाहिँ अर्को योजनामा जान्छन् अनि तेस्रोमा जान्छन् चौथोमा जान्छन्। हामी के देख्छौँ भने सानो कुरोमा जब निर्णय हुँदैन भने संविधान भनेको त धेरै एउटा मौलिक विषयहरूमा निर्णय गरेर जानुपर्ने पद्धति हो, त त्योमा आस्था पनि छैन, विश्वास पनि छैन अनि जति बेला पनि आक्रान्त भएर हेर्नुपर्ने हुन्छ भने अनि कसरी सही किसिमको दृष्टिकोण राख्न सकिन्छ? अहिलेको समस्या त त्यो संविधान सभा अभावको अनेकौं उदाहरण, संविधान बने पनि द्वन्द्वको डोब यथावत। केही त्यस्ता उदाहरण पनि छन् जहाँ संविधान सभाले संविधान बनाए पनि द्वन्द्वको अन्त्य भएको छैन। विश्व परिवेशमा पछिल्लो समयमा सबभन्दा बढी सफल उदाहरणको रूपमा दक्षिण अफ्रिकाको संविधान सभालाई लिने गरिएको छ। संविधान निर्माणका लागि 34 बुँदे संवैधानिक सिद्धान्त तय गरेकै आधारमा संविधान निर्माण सहज बनेको थियो। त्यस्तै हामी सामु रुसको संविधान सभा 5 पटक असफल भएको उदाहरण छ। एकले अर्काको अस्तित्व स्वीकार नगरेको अवस्थाले रुसको संविधान सभाले नयाँ संविधान बनाउन पटक पटक सकेन। अबको समयमा संविधान बने पनि संविधान सभाले निर्धारण गरेको प्रक्रिया अनुसार संविधान बन्ने छैन र त्यसले अन्तर्राष्ट्रिय मान्यता नपाउने दावी विज्ञहरूको छ। सम्बन्धित देशका आफ्ना मुद्दाका आधारमा कहीँ सफल र कहीँ असफल भएका छन्, तर असफलताको उदाहरण बढी छ। त्यसमा पनि संविधान सभाबाट संघात्मक शासन व्यवस्था अवलम्बन गर्ने भनेर बनेका संविधान सभाहरू चाहिँ प्रायः असफल भएका इतिहास छन्। यसको अर्थ हाम्रो मुलुकमा पनि असफलै हुन्छ भनेर अहिले निष्कर्ष निकाल्नु हुँदैन, हाम्रो आफ्नै विशेषताहरू छन्। तर तपाईँले इतिहासको कुरा सोध्नु भएको हुनाले इतिहासमा चाहिँ यस्तो थियो, संविधान सभाले आफ्नो गन्तव्य निर्धारण नगर्दाखेरि संविधान सभाबाट बनाउने संविधान संविधान सभाको निर्वाचनभन्दा पहिल्यै निर्धारण गरियो त्यसको गन्तव्य भने सफल हुन्छ। त्यसको सफल उदाहरण हामी दक्षिण अफ्रिकालाई, यसको मतलब संवैधानिक सिद्धान्तहरू भनौँ वा हामी कस्तो खालको संविधान बनाउने भन्ने कुरा पहिल्यै तय गरेर गइयो भनेदेखि त्यो संविधान सभा सफल भएको छ दक्षिण अफ्रिकाको हामी भन्छौँ। र बोलिभियाको अन्तिमको अहिले जो संविधान सभाले संविधान बनायो, एकचोटि असफल भएर फेरि निर्वाचनबाट फेरि बनायो, यसले पनि गन्तव्य निर्धारण गरेर भयो। हामी कहाँ चाहिँ जतिखेर यो संविधान सभाको निर्वाचन भयो त्यति बेला हामी कता जाने भन्ने गन्तव्य हामीले निर्धारण गरिसकेका थियौँ। विद्रोही शक्तिसँग गरिएको सहमतिका आधारमा जहाँ संविधान सभाको निर्वाचन भयो, विश्वमा कहीँ पनि विद्रोही शक्तिले चुनावमा सफलता हासिल गरेर बहुसङ्ख्यक विद्रोही शक्तिका प्रतिनिधि निर्वाचित भएर आएका छैन। हाम्रोमा नेपाली जनताले त्यो खालको जनादेश दियो, त्यो जनादेश स्वच्छ थियो कि थिएन प्रश्न आफ्नो ठाउँमा छ, तर त्यो निर्वाचनलाई सबै यहाँका राजनीतिक दलहरूले स्वीकार गरेर गए। त्यो भएको कारणले गर्दा विद्रोही शक्ति नै संविधान सभाको निर्वाचनबाट प्रथम शक्तिको रूपमा यहाँ आयो, विश्वमा अन्यत्र यस्तो इतिहास भेटिँदैन। अनि त्यो विद्रोही शक्तिलाई संविधान सभाको निर्वाचन जितिसकेपछि चाहिँ मैले त युद्ध जितेर आएको भन्ने उसलाई त्यो भान पर्यो। संविधानको मस्यौदा तयार भएपछि जनतामा लैजाने र जनमत बुझेर जनताबाट आएको सुझाव सहितको संविधान अब बन्ने सम्भावना छैन। संविधान सभाबाट संविधान नबन्ने कारणलाई हेर्ने हो भने भिन्न मुलुकमा भिन्न कारण रहेका छन्। कतै दलीय असहमतिका कारण नयाँ संविधान बन्न नसकेपछि त्यस्ता मुलुक थप द्वन्द्वमा होमिएका उदाहरण छन्। विशेष गरी संविधान सभा असफल हुनुमा कतै छोटो समय त कतै संवैधानिक सिद्धान्तलाई बाइपास गर्दाको भूलको रूपमा देखिएको छ।
त्यसैले हामी नयाँ संविधान बनाउने अन्तिम चरणमा रहेकाले विश्वको उदाहरण हेरेर पनि सफल संविधानका निर्माणका लागि जुट्नुपर्ने हो। तर दलका घैँटोमा कहिले घाम नलागेपछि अबका दिनमा संविधान बन्ने सम्भावना हराउँदै गएको हो। नेपालको अन्तरिम संविधानलाई हेर्दा दक्षिण अफ्रिका र अन्य मुलुकमा जस्तो संवैधानिक बाध्यताको सिद्धान्तलाई प्रयोगमा ल्याइएन भने नयाँ संविधान बन्दैन भन्ने राजनीतिक पण्डितहरूको आशंका अझै जीवितै छ। जुन जुन देशमा संविधान सभाको असफल प्रयोग भयो, संविधान सभाको नामबाट देशहरूलाई विखण्डन गर्ने कामहरू गरियो, ती देशको सिम्टमसँग धेरै कुराहरू नेपालको मेल खान्छ दुःख साथ भन्नुपर्दाखेरि। र त्यो बाटोतिर यो कुनै संयोगले होइन कि नियोजित रूपमै लान खोजिएको हो कि जस्तो लाग्छ मलाई। यसमा यद्यपि सबै दल, सबै नेता, सबै व्यक्ति उत्तिकै जिम्मेवार भन्ने कुरा होइन, तर केही समूह, केही दल, केही नेताहरू नियत बस्नै सम्भवतः कतिपय बाहिरी शक्तिहरूको स्वार्थमा लागेर नेपाललाई त्यो दिशातिर उन्मुख गर्नुभएको देखिन्छ। नभए प्राविधिक रूपमा, राजनीतिक रूपमै र समयको दृष्टिकोणले मलाई सोध्नुहुन्छ भने जुन चार वर्षको समयमा संविधान सभाले संविधान लेख्न चाहेको भए धेरै पटक संविधान लेख्न सक्थे। यो पनि भन्न चाहन्छु, संसारको संविधान सभाको हिस्ट्रीमा यति लामो समय संविधान लेख्नको लागि कुनै पनि देशमा दिइएको छैन। अधिकतम समय सीमा जुन भारतको संविधान सभालाई दिएको थियो 2 वर्ष 11 महिना, तर जहाँ लामो समय संविधान सभा जीवित राख्यो त्यो संविधान लेख्नको लागि होइन कि संविधान सभा नामको शरीरलाई कायम गरेर द्वन्द्वको खेती गर्नको लागि त्यसो गरिएको छ। संवैधानिक सिद्धान्तप्रति प्रतिबद्ध हुनै पर्ने बाध्यात्मक अवस्था नरहेकोले अहिले पनि संविधानको अन्तर्वस्तुका बारेमा अझै पनि सहमत नभएकाले अब संविधान बने पनि प्रक्रियागत त्रुटिहरू सहितको संविधान बन्नेछ। विश्व परिदृश्यलाई हेर्ने हो भने सबैभन्दा लामो समय अर्थात् 2 वर्ष 11 महिनामा भारतको संविधान सभाले संविधान बनाएको हो। संसारको अनुभव हेर्दा संविधान नबन्नुमा भिन्न राष्ट्रको चासो, जातीय नारा र दलीय असहमति नै रहेको पाइन्छ। त्यसैले नेपालमा 4 वर्ष बित्न लाग्दा पनि संविधान बन्ने छाँटकाँट नदेखिनुमा अन्तर्राष्ट्रिय चलखेल, जातीय नारा, राजनीतिक असहमति नै मुख्य कारक देखिएको छ। जे होस्, अन्तर्राष्ट्रिय अनुभवलाई मनन गर्ने हो भने देखिएका लक्षण हेर्दा अबका दिनमा संविधान बन्दैन। यो थियो सहकर्मी सुरेश शर्मा र होम लम्सालले तयार पारेको रिपोर्ट। सर्वोच्च अदालतले आगामी जेठ 14 गतिभित्र संविधान जारी गर्नुपर्ने बाध्यात्मक आदेश दिइसकेको छ। नेताहरूले विधिको शासन मान्ने हो भने सर्वोच्च अदालतको फैसलाअनुसार जेठ 14 संविधान जारी गर्नुपर्ने बाध्यात्मक स्थितिसहित कम्मर कसेर लाग्नुपर्ने अवस्था पनि छ। यही हाम्रो शुभकामना र जनअपेक्षा पनि। हरेक मङ्गलबार, बिहिबार र शनिबार साँझ 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज एफएम 103.6 पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 400-56536 र 98-0200-2006 डायल गरेर महत्त्वपूर्ण जानकारी दिन सक्नुहुनेछ। 44-32-707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechance.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।